ॐ सच्चिदानन्दस्वरूपाय नमः प्रस्तुत छ दुई हजार अठहत्तर था साल असार तेह्र गते आइतबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवं श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म मा प्रस्तोता अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शकवृन्द यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँको जिज्ञासाको समाधान प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको राशिफल प्रस्तुत गर्नुपूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ आज मिति विक्रम सम्मत दुई हजार अठहत्तर साल असार तेह्र गते शनिबार तदनुसार इस्वी सन् दुई हजार एक्काइस जुन सत्ताइस तारिक राक्षम सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तत्छला तृतीय तिथि साँझ छ बजेर छप्पन मिनटसम्म त्यसपछि चतुर्थी तिथि रहनेछ उत्तर नक्षत्र बजेर त्यसपछि अभिजित र श्रवण नक्षत्र रहनेछ वैद्युती योग राति आठ बजेर सोह्र मिनटसम्म त्यसपछि विष्कुम्भ योग रहनेछ वणिज्यकरण बिहान सात बजेर उन्चालिस मिनटसम्म त्यसपछि बद्रावृष्टिकरण साँझ छ बजेर छप्पन्न मिनटसम्म अन्तिममा ववकरण रहनेछ आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा मिथुन राशिमा सूर्य कुम्भ राशि शीमा बृहस्पति आनन्दादि योगमा मुसल योग, योग चन्द्रमा दिशा दक्षिण चन्द्रमा रङकालो वार्सुल पश्चिम दिशा आग्नेय रहनेछ आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर बाह्र मिनटमा सूर्यास्त साँझ सात बजेर दुई मिनटमा हुनेछ आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुडेको दिन छैन आजको अशुभ समयको चर्चा गरौँ काल राहु बिहान पाँच बजेर बिस मिनटदेखि बिहान सात बजेर चार मिनटसम्म उत्तर दिशामा हुनेछ यमघण्ट दिउँसो बाह्र बजेर सात मिनटदेखि दिउँसो एक बजेर बाहन्न मिनटसम्म रहनेछ गोलीकाल दिउँसो तिन बजेर छत्तिस मिनटदेखि दिउँसो पाँच बजेर बिस मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिचुवा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज लाभबार बेला बिहान आठ बजेर उन्चालिस मिनटदेखि बिहान दस बजेर तेइस मिनटसम्म रहनेछ अमृत बार बेला बिहान दस बजेर तेइस मिनटदेखि दिउँसो बाह्र बजेर सात मिनटसम्म रहनेछ शुभबार बेला दिउँसो एक बजेर बाहन्न मिनटदेखि दिउँसो तिन बजेर छत्तिस मिनटसम्म रहनेछ आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने तपाईँले योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि भएमा राम्रो हुनेछ मेष राशि मेष राशि हुने महानुभावहरूको लागि आज गोचर तपाईँको राशिबाट दसौँ भावमा रहेर सुखम मान्ने फल प्रदान गरेको अवस्था छ आज अनपेक्षित आर्थिक केही लाभ मिल्न सक्ने समय हो श्रमिक वर्गहरूको लागि काम कार्यको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्नेछ टाढिएका मित्रजनहरू नजिक हुन सक्ने दिन हो तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय छ नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्ने छ भने कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ सामाजिक कार्यहरूमा सम्मान बढ्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आयमा वृद्धि गर्न सक्ने समय छ नयाँ वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक हुने हो सेयर बजारको क्षेत्र मध्यम रहनेछ भने आज कारोबारका लागि राम्रो दिन बन्ने छ पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ तपाईँको अन्य ठुला मान्छेको साथ सहयोगले गर्दा कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि हो तपाईँको प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने तपाईँको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ मेहनत अनुसार प्रतिफल फल प्राप्त गर्दै भन्न सक्ने दिन पनि हो तपाईँको स्वास्थ्य पक्ष पनि आज सकारात्मक देखिन्छ समग्रमा तपाईँका लागि दिन राम्रो छ आजको लागि शुभ अङ्क एक शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्ण आई नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् टर वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट भाग्य भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो निपय मन्ने फल प्रदान गरेको अवस्था छ आज गरिब दिन प्रति सहायता गर्न मन लाग्न सक्ने ठुला व्यक्तिहरूबाट आशीर्वाद पाएर गरेको काम कार्यहरू तपाईँको राम्रो बन्न सक्छ सुख सुविधाका लागि मन थोरै लालाहित हुन सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा तपाईँ निरन्तर गर्दै आएको को कामकारलाई ध्यान दिएर बढ्नु राम्रो हुनेछ प्रतिफल केही मिल्न सक्ने समय हो र पनि कमी कमजोरीहरूमा अरूले फाइदा उठाउन उठा सक्छन् कि त्यो कुरामा सजग रहनुहोस् कार्य जिम्मेवारीहरू बन्न सक्ने जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने दिन पनि रहेको छ आज तपाईँको प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन पनि हो र पनि शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने दिन हो व्यवसायी वर्गहरू लागि आज व्यवसायिक पक्षहरू मध्यम चल्न सक्ने समय रहेको छ अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला यसले तपाईँलाई नै पीडा सक्छ आज दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने पारिवारिक साथ मिल्न सक्ने समय रहेको छ प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ अध्ययन पक्ष मध्यम नै देखिन्छ भने स्वास्थ्यमा सामान्य योगा व्यायाममा तपाईँले ध्यान दिएर बढ्नु राम्रो हुनेछ आहार विहारमा सजग रहेर बढ्नुहोला आजका लागि शुभ अङ्क नौ अङ्क रहेको छ शुभारङ्ग पहेँलो शुभ दिशा पूर्व इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई उन्नाइसपल्ट जापेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् मिथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो छैन शारीरिक र मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यमा बाधा पुग्न सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ भौतिक सवारी साधनहरू उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने दिन हो सरकारी नोकरी जन्य काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू आइपर्न सक्ने समय रहेको छ श्रमिक वर्गहरूको लागि बुद्धि विवेकको सही सदुपयोग नहुन्छ कामहरू दोहोऱ्याउनु पर्ने अवस्था सृजना हुन सक्छ कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने छ भने गर्दै आएको काम कार्यमा निरन्तर प्रयास गर्दा केही प्रतिफल मिल्न सक्ने समय पनि हो आज व्यवसायी वर्गहरूको लागि व्यवसायिक पक्षबाट ठुलो आय आम्दानी भने नरहन सक्छ आज नयाँ लगानी गर्ने कुरामा थोरै सजगपन होला आर्थिक इन्कम र खर्चलाई तपाईँले म्यानेज गरेर भन्नुपर्ने छ भने कसैसँग सहयोग माग्ने आफ्नो योजनाहरू बाहिर ननिकाल्नु बेस हुनेछ पारिवारिक तनावले जीवनप्रति केही नै रास्य भाव जोगाउन सक्ने दिन रहेको छ पारिवारिक जीवन त्यति राम्रो छैन तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा अविश्वासको वातावरणहरू सृजना हुन सक्छ कि यो कुरामा पनि सजग रहेर बढ्नुपर्ने छ भने आज अध्ययन प्रतिको लगाव खुकुलो भनिदिन सक्छ स्वास्थ्यमा असर रहन सक्ने चोटपटक खानपिन आहार बिहारमा तपाईँले सजग रहेर बढ्नुपर्ने छ मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन तर सजग रहनु आवश्यक रहेको छ शुभ अङ्क आठ शुभरङ्गे शुभ दिशा उत्तर इष्टदेव शङ्कर भगवान् ओम शङ्करायन म यो मन्त्रलाई दिनको सुरुवात जपेरोस् आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचर तपाईँको राशिबाट सातौँ भावमा रहेर धनश्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कुनै पनि पार्टी सामाजिक समारोहको क्षेत्रमा सरी कुन सक्ने दिन हो कार्यक्षेत्र पनि फलिभूत बन्न सक्ने समय छ आज श्रमिक वर्गहरूको लागि छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय छ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्ने छ काम कार्यको वातावरण अनुकूल पाउन सक्ने दिन हो लगनशीलताले आज लक्ष्यसम्म हासिल गर्न सक्ने समय रहेको छ मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने सानो सानो कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने दैनिकी आय आम्दानी बढ्न सक्ने दिन हो व्यवसायिक कुराले ठुला व्यक्तिसँग सामिप्यतापन बढ्न सक्ने दिन पनि रहेको छ भने आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दा थोरै ध्यान दिनु राम्रो हुनेछ विलासिताका क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ विलासिताका कुरामा धेरै समय बिताउनु राम्रो मानिँदैन आज गृहिणी वर्गहरूको लागि घर व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने परिवारका सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बन्न सक्ने दिन हो पारिवारिक साथ सहयोग रमाइलो हुन सक्ने समय छ तपाईँको प्रेम सम्बन्ध कसिलोपनको अनुभूति गर्न सक्ने वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ शिक्षार्थी वर्गहरूको लागि अध्ययनमा जागरूकपन बढ्नेछ स्वास्थ्यमा केही सुधार पाउन सक्ने समय रहेको छ आजका लागि शुभ अङ्क सात शुभरङ सुन्त शुभ दिशा पश्चिम इष्टदेव उमा भगवती ओम उमा इन यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन, आज दिन शुभ रहोस् लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचर छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको दिन सकारात्मक नै हो कार्यक्षेत्र सबल भन्न सक्छ तर थोरै रिस आवेगहरूलाई संयम राख्नुपर्ने दिन रहेको छ श्रमिक वर्गहरूको लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ कार्य जिम्मेवारीहरू बन्न सक्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो प्रतिस्पर्धीहरू पछि पर्नेछन् केही पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन हो भने आज कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ राजनीति र सामाजिक जीवन उच्च रहन सक्ने दिन हो व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्ने छ बन्द व्यापार व्यावसायिक पक्षहरू सकारात्मक नै हुन सक्ने दिन हो दैनिकी आय बढ्न सक्ने समय छ खरिद बिक्रीको लागि सामान्यभन्दा केही राम्रो दिन बन्नेछ आज अन्य ठुला मान्छेको साथ सहयोग आफ्नो काम कार्यको क्षेत्रमा वा व्यवसायिक कुरालाई लिएर प्राप्त गर्न सक्ने समय पनि रहेको छ परिवार आफन्त र माओलीसँगको सम्बन्धहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्ने र सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय छ भेटघाटको अवसरहरू प्राप्त हुन सक्छ आज अध्ययनमा उचित नतिजाले जोस साँगर बढ्न सक्ने दिन पनि रहेको छ स्वास्थ्यमा पनि केही राम्रो नै हुन सक्ने समय रहेको छ समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ शुभ अङ्क छ शुभ रङ शुभ दिशा दक्षिण इष्टदेव बटुक भैरव ओम बटुक भैरव आय नम यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ शुभरह घर कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट पाँचौँ भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो कार्य नाश भन्ने फल प्रदान गरेको अवस्था हुँदा तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा भने थोरै सजगपन अपनाउनु पर्ने छ निरन्तर गर्दै आएको काम कार्यको क्षेत्रमा तपाईँलाई प्रतिफल मिल्न सक्ने सफलता प्राप्त गर्न सक्ने दिन हो तर नयाँ अवसरहरूलाई तपाईँले पछ्याउँदै हुनुहुन्छ भने सामान्य चुनौती पनि आइपर्न सक्छ त्यो कुरामा सजग रहनुहोस् काम कार्यबाट विचलित नहुनुहोस् धैर्य भएर बन्ने कोसिस गर्नुहोला सोचे आँटेका काममा सामान्य ढिला सुस्ती भने नआउला भन्न सकिन्न छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छ लगनशील भएर बढ्नुपर्ने छ भने कार्य वातावरणलाई तपाईँले खोजे जस्तो बनाएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँलाई प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नु आवश्यक रहेको छ भने आज काम कार्यका दृष्टिले मध्यम फलदायी दिन रहनेछ व्यवसायी वर्गहरूको लागि आज अरूको लही लहीमा लागेर जथाभावी लगानी गर्नु त्यति राम्रो हुँदैन दैनिकी आय आम्दानी पक्ष सामान्य रहन सक्ने दिन हो आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभव गर्न सक्ने समय पनि रहेको छ प्रेम सम्बन्ध सामान्य उतार चढाव रहन सक्ने दिन पनि हो भने प्रेमीको मनोभावना बुझेर बढ्नुपर्नेछ अध्ययनको क्षेत्रमा सफलताका लागि मेहनतको खाँचो पर्ने भने स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नु आवश्यक रहेको छ योगा व्यायाम गरेर बढ्नुहोला आजको लागि शुभ अङ्क पाँच शुभ रङ हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सामान्य रहन सक्ने दिन हो आज तपाईँको कुनै पनि काम कार्यको क्षेत्रमा वा व्यापार व्यवसायको योजनाहरूलाई गोप्य राखेर बढ्नु आवश्यक देखिन्छ आज श्रमिक वर्गहरूको लागि कुनै पनि कुराको निर्णय गर्न दोधारपले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा सजग रहेर बढ्नुहोला तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन् त्यो कुरामा पनि तपाईँले सजग रहनुपर्नेछ भने धेरै महत्त्वकांक्षी योजनाहरूमा बढ्नुभन्दा तपाईँले आफ्नो निरन्तर गर्दै आएको काम कार्यमा तपाईँले मेहनत खर्चिएर बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो होइन विचार पुर्याउनु पर्नेछ लगानी गर्ने कुरामा विशेष ध्यान दिनुहोस् उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ कारोबारहरूमा पनि तपाईँले ध्यान दिएर छ भने गएको धन फिर्ता नहुन सक्छ आज तपाईँको पारिवारिक जीवनमा कुनै पनि मतभेदको भावनाहरू सृजना हुनसक्छ परिवारको मनोभावना बुझेर तपाईँले राम्रो व्यवहार गर्दै अगाडि भएमा केही राम्रो हुन सक्ने समय हो प्रेम सम्बन्ध आज सामान्य रहन सक्ने समय रहेको छ भने तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छ कि माताको पिताको स्वास्थ्यमा पनि असर पुग्न सक्छ कि यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ समग्रमा मैले भने जतिको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन शुभ अङ्क चार शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव मनसा देवी ओम मनसा देव बे यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभारम्भ क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूको लागि आज गोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्य गर्ने कर्मचारी वर्गहरूको लागि समय अनुकूल बन्नेछ काम कार्यका लागि सहज वातावरण बन्न सक्ने दिन हो भने गरेको काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ शुभ अशुभ समयको सामान्य ख्याल गरेर बढ्नु आवश्यक पनि रहेको छ कामको मूल्याङ्कन हुन सक्ने दिन हो विगतका केही नराम्रा घटनाहरूले मनलाई विचलित गराउन सक्छ आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय पनि हो भने परोपकारमूलक काम कार्यले समाजमा स्थापित गराउन सक्छ तपाईँ प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्ने रहे दिन रहेको छ भने वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ असल मित्रजनहरूसँग नजिकपनको अवसर मिल्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आय आमदानी केही वृद्धि भएको महसुस गर्न सक्ने समय रहेको छ कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुनेछन् दैनिकी आय बढ्न सक्ने समय हो पारिवारिक जीवनमा आज तपाईँको दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने हौसला प्राप्त गर्न सक्ने दिन छ भने आज तपाईँको प्रेमीसँग राम्रो कुराकानी भावनाहरू सेयर हुन सक्ने वैवाहिक सम्बन्धहरू सकारात्मक बन्न सक्ने समय पनि रहेको छ आज तपाईँ वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष पनि तपाईँको सबल बन्न सक्छ समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ शुभ अङ्क तिन शुभ रङ्ग हरियो शुभ दिशा पश्चिम इष्टदेव सूर्य देवता ओम आदित्यय नम यो मन्त्रलाई बाह्रपल्ट जब दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभारम्भ सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचर दोस्रो भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय हो आज आकस्मिक परिचित व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला श्रमिक वर्गहरूको लागि बोलीको अर्थ अनर्थ लाग्ने हुँदा काम कार्यमा केही हानि पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज तपाईँको कार्यको परीक्षण हुनसक्छ अरूले आउँछ उठाउन सक्छन् त्यो कुरामा सजग रहनुहोस् ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुन आवश्यक रहेको छ भने आज व्यवसायी वर्गहरूको लागि इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा ध्यान दिनु आवश्यक रहेको छ कुनै पनि वाद विवाद जय झगडाहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हो बहुमूल्य वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा सचेत रहनु पर्ने छ भने आज तपाईँको परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन आउन सक्ने कुराहरू नमिल्न सक्ने समय छ साना कुराका लागि आफ्नो प्रेमीबाट आलोचित हुनुपर्ने वैवाहिक सम्बन्धबाट पनि आलोचित हुनुपर्ने समय रहेको छ त्यो कुरामा ध्यान दिनुहोस् गृहिणी गृहणीवर्गहरूको लागि गराएसी काम कार्यको क्षेत्रमा अलिक बढी खट्नुपर्ने समय पनि रहेको छ आज तपाईँ वर्ग हुनुहुन्छ भने अध्ययनमा इच्छित नतिजा हासिल नहुनाले मन थोरै खिन्न पनि बनाउन सक्छ आफूले लगनशीलता कायम राख्नुपर्ने छ भने स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस् मैले भनेको सबै क्षेत्रमा नराम्रो होइन तर सजग भएर भन्नुभएमा प्रतिफल मिल्नेछ शुभ अङ्क दुई शुभरङ्ग सेतो शुभ दिशा दक्षिण इष्टदेव नागदेवता ओम नम नागा नमा यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिमा रहेको दिन हो यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ आत्मविश्वास धैर्यता लगनशीलता पनि बढ्न सक्ने समय हो आज तपाईँको कलात्मक र रचनात्मक क्षमताको अरूबाट प्रशंसा हुन सक्ने समय छ अवसरका लागि सामान्य दौड धुप भए तापनि सफलता मिल्न सक्ने समय हो सहकर्मीहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्नेछ भने कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय छ सबैले सुन्ने गर्दा तपाईँको समस्याको समाधानहरू प्राप्त गर्न सक्ने दिन हो व्यवसायी वर्गहरूको लागि आज व्यवसायिक क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने समय रहेको छ नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक रहेको छ आज पारिवारिक जमघटका साथ मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ गृहिणी वर्गहरूको लागि आज घर व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने परिवारका सदस्यहरूलाई खुसी राखेर रा, आफू पनि खुसी हुँदै बढ्न सक्ने समय रहेको छ मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाईँको ध्यान जान सक्ने समय रहेको छ आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ वैवाहिक सम्बन्धहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आज नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय रहेको छ भने साथीभाइसँग केही रमाइलोमा समय बिताउन सकिन्छ तर धेरै रमाइलोमा समय बिताउनु त्यति राम्रो मानिँदैन आज अपच खाने कुराहरूमा सामान्य ध्यान दिनुहोस् स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ शुभ का एक शुभ अंग रातो शुभ दिशा पूर्व इष्टदेव वृद्धि सिद्धि ओम वृद्धि सिद्धै नमा यो मन्त्रलाई 10 पटक जपेर दिनको सुरुवात गर्नुस् तपाईंको आजको दिन, दिन शुभ रहो शुभ बनसको एक्वारियस कुम्भ राशी कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र चन्द्रगोचर तपाईँको राशिबाट बाह्रौँ भावमा रहेको छ यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो होइन आज तपाईँका लागि कसैले अर्थी उपदेश दिँदैछ भने त्यो तपाईँका लागि नराम्रो बन्न सक्छ र तपाईँले दिएको अर्थी उपदेशहरूका लागि पनि नराम्रो बनिदिन सक्छ आज खर्च बढ्न सक्ने खर्चले गर्दा मानसिक तनाव बढ्न सक्ने दिन रहेको हुँदा विशेष खर्चमा ध्यान दिनुहोस् वैदेशिक क्षेत्रका काम कार्य भने सफलतातिर उन्मुख हुन सक्ने समय छ स्वदेशमा काम गर्ने कर्मचारी वर्गहरूको लागि अलिक बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ आज श्रमिक वर्गहरूको लागि तपाईँको काम कार्यको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईँले बुद्धि पुर्याउनु पर्ने छ भने सकेको काम गर्नुहोला नसकेको काम कामकालाई भोलिका लागि राख्नु आवश्यक देखिन्छ तर कामकारलाई लिएर बोझ नलिनुहोला आज व्यवसायी वर्गहरूको लागि आय आम्दानी पक्ष सामान्य रहनेछ भने सट्टापट्टाको ठुलो कार्यहरूलाई विशेष स्थगित गर्नु सानातिना कारोबारमा विशेष सोच विचार गरेर गर्नु आवश्यक देखिन्छ नयाँ क्षेत्रहरूमा हात बढाउनु त्यति राम्रो देखिँदैन आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने समय रहेको छ आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ राय सुझाव लिएर बढ्नुहोस् यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय छ अध्ययनमा तपाईँको लगावमा कमी आउन सक्ने समय छ स्वास्थ्य समस्याहरू रहन सक्छ खानपिन आहार बिहारमा ध्यान दिएर बढ्नुहोला शुभ अङ्क तिन शुभरङ पहिलो दिशा उत्तर इष्टदेव कुबेर भगवान् ओम कुबेराय नम यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् Prices, मीन राशी। मीन शि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको क्षेत्रमा इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने कार्यमा सफलतातिर उन्मुख हुन सक्ने दिन हो भने आज श्रमिक वर्गहरूको लागि आँटेका काममा सफलता मिल्न सक्ने दिन हो नयाँ क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँका लागि दिन उपयुक्त बन्ने छ पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो सबैको साथ सहयोगले गर्दा काम कार्यहरू समयमै समापन गर्न सक्ने समय रहेको छ योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समय दिन बन्ने छ व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्र सबल बन्न सक्ने समय हो खरिद बिक्रीका लागि दिन सकारात्मक रहेको छ भने गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ आज गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न रा सक्ने र आफू पनि खुसी भएर बन्न सक्ने समय रहेको छ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा आनन्दको अनुभूति गर्न सक्ने भावनाहरू सेयर गर्न सक्ने समय रहेको छ प्रेम र वैवाहिक सम्बन्ध पनि सकारात्मक नै देखिन्छ आज अध्ययनमा जोस जाँगर बन्न सक्ने समय हो विद्यार्थी विद्यार्थीवर्गहरूको लागि दिन सकारात्मक छ साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रह सक्ने समय रहेको छ समग्रमा दिन राम्रो छ र पनि तपाईँले थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ आजको लागि शुभ शुभङ्क दुई शुभ रङ्ग सेतो शुभ दिशा पश्चिम इष्टदेव महाकाली ओम महाकालले लिइनमा यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ शुभारङ दर्शक चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला आजको प्रस्तुतिबाट म मा प्रस्तुत मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री राम